सिलिन्डर बोक्ने क्षमता बढी भएको र हाम्रो सिलिन्डरमा टुटफुट अलिक गाडीमा बढी हुन्छ, त्यसको बडी पनि राम्रो छ र माइलेज पनि राम्रै दिएको छ। म अम्बर कुमार केल हो। ग्यास यस्तो उद्योग हो कि यसमा तपाईँको अर्जेन्ट डेलिभरी हुन्छ, रोजै गाडी चलाउनु पर्छ। अशोक लेल्यान्ड लिएपछि हाम्रो गाडी बाटोमा बिग्रिँदैन, हाम्रो ड्राइभरहरूको हिसाबले अशोक लेल्यान्ड चलाउँदा अहिले उनीहरूलाई सहज पनि छ। अरू कम्पनीहरू चलायो तर त्योभन्दा धेरै राम्रो मलाई अशोक लेल्यान्डको लाग्यो, कारमा पनि माइलेजमा पनि पार्ट्सहरू कम्पनीमा पनि धेरै राम्रो मलाई। हामीसँग अशोक लेल्यान्डको इकोमेट 12-14 तिन चारवटा गाडी छन्। हाम्रो गाडी तपाईँको बिरगन्जदेखि लाहानसम्म जान्छन् तर अहिले बाटोमा यति सालमा कुनै समस्या दिएको छैन। अशोक लेल्यान्ड गाडी अहिलेसम्म मलाई राम्रै लागेको छ। धन्यवाद।